ह्याप्पी फादर्स डे एभ्रिवान। यो चाहिँ मेरो छोरीले दिएको मलाई चाहिँ उसले चाहिँ बनाएको ह्याप्पी फादर्स डेको कार्ड हो। यसमा चाहिँ पुल भनेको छ है। ल हेरौँ भित्र के छ है त। ल यहाँभित्र चाहिँ यस्तो लेखेको रहेछ, ह्याप्पी फादर्स डे, यु आर द बेस्ट ड्याडी इन द वर्ल्ड, आई लभ यु सो मच ड्याडी भनेर लेखेको छ है। थ्याङ्क यू सो मच छोरी। ल हेर्नुहोस् यस्तो छ कार्ड चाहिँ। हेलो एभ्रिवान, गुड मर्निङ, वेलकम टु माई युट्युब च्यानल। आज चाहिँ फादर्स डे रहेको छ। म सम्पूर्ण विश्वभर छरेर बसिरहनुभएका बाबाहरूलाई चाहिँ ह्याप्पी फादर्स डे भन्न चाहन्छु। र आज चाहिँ मैले मेरो बाबाहरूको लागि उहाँहरूको फेभरेट खाना बनाउँदैछु है। यो चाहिँ माछाको झोलको लागि मैले तयार गरिसकेको छु। अनि यो चाहिँ पनिर चिल्ली बनाउँदैछु मैले। उहाँलाई चाहिँ एकदम मनपर्छ। Doors, I'm a fool for your love. नमस्ते एभ्रिवान, वेलकम टु माई युट्युब च्यानल। तपाईँहरूलाई स्वागत छ। आज पनि म तपाईँहरू सामु एउटा मुकबाङ भ्लग लिएर आएको छु। र आज चाहिँ एकदम स्पेसल मुकबाङ भ्लग रहेको छ, किनभने चाहिँ आज फादर्स डे हो। म सम्पूर्ण विदेशमा देश विदेशमा रहनुभएका सम्पूर्ण बुबाहरूलाई ह्याप्पी फादर्स डे भन्न चाहन्छु। तपाईहरुको यो विशेष दिन रमाइलो गरेर बिताउनु होला। ओके, आज म के खाना गइरहेको छु भने गाइज, यो सबै खानाहरु चाहिँ मैले मेरो बाबाहरुको लागि बनाएको थिएँ। उहाँले चाहिँ मजाले खानुभयो। अब मेरो पालो है त। ओके, आज मसँग छ यो चाहिँ पनिर चिल्ली छ, यसमा चाहिँ च्याउको तरकारी छ, राइस छ है। अनि मसँग छ फिश ग्रेभी त नभनौँ, फिशको झोल छ, माछाको झोल। अनि मसँग डेजर्टमा रहेको छ यो जेडी, अनि पापड छ, दही छ, यता गाइस। ओके, कोही नयाँ साथीहरू मेरो च्यानलसँग जोडिनु भएको छ भने कृपया मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। छेउमा बेल आइकन हुन्छ, त्यसमा पनि क्लिक गरिदिनुस् ताकि तपाईले मेरो अपडेट छिटोभन्दा छिटो पाउन सक्नुहुन्छ। अब म ढिलो नगरिकन मेरो खाना खान चाहन्छु। भिडियो सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेरिनु होला है त। ल अब म सुरु गरे है त गाइस। ल सबैजना एकैचोटि खाऊ है त गाइस।
लाइनस माछा मेरो बाबालाई चाहिँ माछा एकदम मन पर्छ अनि पनिर पनि एकदम मन पर्छ तपाईहरुले पनि आफ्नो बुवाको लागि मिठो मिठो बनाउनु भयो होला आज है फाइनल सक्यो गाइज अब चाहिँ म सानो डेजर्ट जेरी ओके थ्याङ्क यू सो मच गाइज मेरो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईलाई मन पर्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला अनि सब्स्क्राइब पनि गरिदिनुस्
छेउमा बेल आइकन हुन्छ त्यसमा पनि क्लिक गरिदिनुहोस् है त। वन्स अगेन ह्याप्पी फादर्स डे। आफ्नो दिनहरू रमाइलोसँग बिताउनु होला आफ्नो बाबासँग है त। अहिलेको लागि बिदा हुन्छु, अर्को भिडियोमा भेटौँला। बाई बाई गाइस, सी यू नेक्स्ट ब्लग है त। बाई बाई।